एउटा राम्रो मुस्कान आफ्नो मुहारमा राख्नुहोस् र जब कसैले सोध्छ नि के छ भनेर सब ठिकठाक छ भनेर खुसी भएर भनिदिनुहोस् कि किनकि अरू कसैलाई मतलबै छैन तपाईँ जतिसुकै तनावमा भए तापनि तपाईँ जतिसुकै टेन्सनमा भए तापनि अरूलाई वास्तै छैन बेकारमा आफ्नो दुःख किन सुनाउँदै हिँड्नुहुन्छ आफ्नो कोर मान्छे भित्र नजिकका मान्छेहरूलाई बताउनुहोस् आफ्नो अवस्था बताउनुहोस् आफ्नो समस्या नत्र अरूलाई भन्नुपर्ने आवश्यकतै छैन सो जसलाई भन्नुहुन्छ नि मनको कुरा त्यो नजिकको मान्छेसँग चाहिँ रिसाउने कराउने घुर्की देखाउने धेरै गर्नु भएन नजिकको मान्छेलाई चाहिँ सम्हालेर राख्नुहोस् है मायाले मत्याएर राख्नुहोस् है अब एउटा यस्तो कुरा जुन तपाईँले सम्बन्धमा गर्न बन्द गर्नुपर्छ यदि तपाईँ मायामा धेरै खुसी हुन चाहनुहुन्छ भनेदेखि एकजना टिचर उनले यस्तो राम्रो कुरा लेखेकी छिन् मलाई पनि एकदम मन पर्यो तपाईँलाई पनि एकदम काम लाग्छ म बिस्तारै पढ्छु राम्रोसँग सुन्नुहोस् है त उनी लेख्छिन् एक दिनको कुरा हो मलाई मेरो श्रीमानसँग असाध्यै रिस उठ्यो केही मेरो मुड पनि के थियो त्यो दिनमा उसको उत्तर पनि राम्रोसँग आएन अनि झन् मलाई झ्याउ लाग्यो वाक्क लाग्यो मनमा नै मैले सोचिरहेको थिएँ म यहाँ बसेर यस्तो चित्त दुखाइरहेछु रिसाइरहेछु दुखी भइरहेछु निराश भइरहेछु उसले त बुझ्नुपर्ने नि यति घन्टा भइसक्यो म यसरी एकान्तमा आएर बसेको मलाई बुझ्नु पर्दैन मेरो कुरा बुझ्नु पर्दैन किन मलाई फकाउन नआएको के भयो भनेर सोध्न नआएको यस्तो निष्ठुरी जस्तो लाग्यो तर यसो ठन्डा दिमागले सोचेँ त्यही दिन मैले क्लासमा एउटा वाक्य पढाएकी थिएँ एजम्पसन इज द लोएस्ट लेभल अफ नलेज एन्ड अ प्रिकर्सर टु पुअर कम्युनिकेसन एजम्पसन्स हामी मनगणन्त कुराहरू मनमै खेलाउँछौँ नि विभिन्न कुरामा त्यत्तिकै धारणा बनाउँछौँ नि यस्तो भयो होला उस्तो भयो होला त्यस्तो यस्तो भएर यस्तो भयो होला त्यो मनगणन्त कुरा बनाउने भनेको चाहिँ अल्प ज्ञानले हो कि अल्प ज्ञान त अत्यन्तै डेन्जरस हुन्छ सो कुनै पनि कुरामा ज्ञानी हुनु र अल्प ज्ञान राखेर रा, मनगणन्त कहानी बनाउनु कति डेन्जरस कुरा हो र पुअर कम्युनिकेसन दुईजना बिचमा जब वार्तालाप राम्रो हुँदैन जब कुराकानी राम्रो हुँदैन त्यसले सम्बन्धमा कति घातक भूमिका खेल्न सक्छ सो मैले सोचेँ ओहो मैले पढाएको कुरा त मैले व्यवहारमा उतार्न पर्यो विद्यार्थीहरूलाई त मैले भनेको थिएँ बेकारमा मनगणन्त कहानी बनाउनु हुँदैन मनमनमा अनि दुईजना बिचको अथवा जोसँग चित्त बुझेको छैन उसँग राम्रो कम्युनिकेसन गर्नुपर्छ भनेर मैले आफै सिकाउने तर यता म त बसेर जे नगर भनेको त्यही नै गरिरहेको छु सो म उसको छेउमा गएँ र आफ्नो मनको कुरा सबै बताएँ मनको सब मनगणन्त कहानीहरू जे जे सोचेको थिएँ सबै ओकलेँ उसले पनि सबै कुरा भन्यो मलाई उसको पनि कुरा सुनेर मलाई हाँसो पो लाग्यो म के सोचिरहेको थिएँ मलाई किन वास्ता गरेन मलाई किन मेरो कुरा बुझेन ऊ किन उता रिसाएर बसिरहेछ भने त बिचरा उसको अफिसमा कस्तो टेन्सन भारै छ अनि टेन्सन भएपछि ऊ चाहिँ दुःखी भएर यता मैले फकाउँछु कि भनेर कुरिरहेको रहेछ म चाहिँ यता उसले अरू कोहीसँग पो सम्बन्ध अघि बढाएँ कि अब मलाई माया गर्दैन कि भनेर हेर मनमा के सोचिरहेको थिएँ जे होस् हामी हाँस्यौँ र हामीले आफ्नो समस्यालाई त्यहाँ मजाले समाधान गऱ्यौँ सो आफ्नो सम्बन्धमा हामीले के कुरा बन्द गर्नु पर्यो त मेरो पार्टनरले मेरो आँखाको भाव पढ्नेछ अथवा मेरो मुहार पढ्नेछ अनि मेरो दिमाग पढ्नेछ अनि मलाई बुझ्नेछ भनेर आश राख्न बन्द गरौँ जसरी तपाईँ आफ्नो पार्टनरको दिमाग पढ्न सक्नुहुन्न त्यस्तै तपाईँको पार्टनर कि त अब फेस रिडर हुनु पर्यो उहाँको कला नै हात हेर्ने अनि अनुहार हेरेर सब भविष्यवाणी गरिदिनु हुनु पर्यो तर त्यस्तो होइन भने चाहिँ तपाईँ पनि पार्टनरबाट त्यस्तो आश नगर्नुहोस्
अब यदि तपाईँ खुसी हुनुहुन्न त्यो परिस्थितिदेखि भनेदेखि उसले के गरेको छ उसले के बोलेको छ तपाईँलाई चित्त बुझेन भनेदेखि तपाईँ आफ्नो मुख खोल्नुहोस् र बोल्नुहोस् किनभने कहिलेकाहीँ दुवैजनालाई के भइरहेको छ भनेर ठ्याक्कै अवस्थाको ठ्याक्कै हालत थाहा नहुन सक्छ उसलाई के कुराले रिस उठेको होला उसलाई के कुरा चित्त बुझेन होला ठ्याक्कै थाहा नहुन सक्छ तर जब बोल्नुहुन्छ जब व्यक्त गर्नुहुन्छ तब उसलाई थाहा हुन्छ र तपाईँलाई चित्त बुझिया छैन चित्त दुखिया छ भनेदेखि त्यो विषयमा उसले गल्ती गरेको रहेछ भने माफ गर्छ अथवा के भएको रहेछ त्यसको बारेमा स्पष्टीकरण दिन्छ अनि समस्या त सुल्झन्छ नि त्यसैले जहिले पनि आफ्नो पार्टनरसँग खुला रूपमा अन्तर्क्रिया गर्नुहोस् ओपन टु डिस्कसन फेरि के हुन्छ भने नि कहिलेकाहीँ चाहिँ सबैजना पार्टनर चाहिँ मन खोलेर बोल्ने खालका नहुनु पनि सक्छन् बोल्दै नबोल्ने क्या चुप लागेर बस्ने जति भने पनि नबोल्ने त्यस्तो अवस्थामा के गर्ने त त्यस्तो अवस्थामा तपाईँ पनि चुप रहने जबसम्म उताबाट त्यो व्यक्ति कुराकानी गर्न तयार हुँदैन तपाईँ पनि मौन बसिदिनुहोस् कहिलेकाहीँ दिगदारै लाग्छ वाक्क भइन्छ है उसले के नबुझ उसलाई के नपुग्या हो बुझ्नै सकिँदैन तर त्यस्तो बेलामा के गर्ने त त्यस्तो बेलामा धैर्य गर्ने मान्छे हो मन हो मुड हो पग्लिहाल्छ र जब अलिअलि हाँस्न थाल्छ अलिअलि कुरा गर्न थाल्छ तब बसेर दुईजना छलफल गर्ने आखिर के भयो आखिर के कुरा मिलेन आखिर केमा चित्त बुझेन अझ जो लङ डिस्टेन्समा हुनुहुन्छ लङ डिस्टेन्समा भएपछि फोन काटिदियो अनि भिडियो कलमै कहिले पनि नआयो मेसेजको रिप्लाई नै नगर्यो कस्तो औडा हुन्छ नि त मनमा कतिको अवस्थामा त्यतिखेर अझ याद गर्नुहोस् लङ डिस्टेन्समा यो कुरा अझ संवेदनशील छ सो तपाईँ एकदम रिसाएर चिडचिडाएर फोन काटिदिने फोनको रिप्लाई नगर्ने गर्नुहुन्छ भने उतापट्टि तपाईँको पार्टनरलाई त्यसले एकदमै चित्त दुखाउँछ है सो के बुझिदिनुहोस् भने तपाईँ घुर्की देखाउने रिसाउनेहरू भन्दा पनि अझ लङ डिस्टेन्समा हुनुहुन्छ भने त तपाईँ बरु अझै राम्रोसँग कम्युनिकेसन गर्न आवश्यक छ कहिलेकाहीँ सम्बन्ध गाह्रो अप्ठ्यारो हुन्छ तपाईँको पार्टनरले तपाईँले सोचेको जस्तो ठ्याक्कै गर्न सक्नुहुन्न तर त्यहीँनिर त मायाको कुरा आउँछ त्यहीँनिर त तपाईँ असल पार्टनर भएको कुरा आउँछ त्यहीँनिर त तपाईँ अन्डरस्ट्यान्डिङ भइदिनुपर्छ त्यसैले नम्बर वान थिङ सम्बन्धमा बन्द के गर्नुहोस् भने उसले बुझ्ला अनि मेरो मनको भाव पढ्ला भन्ने कुरा बन्द गरौँ मनको कुरा खोलौँ के चित्त बुझेन त्यो भनौँ हजुर लङ डिस्टेन्समा हुनुहुन्छ भने त फोन काट्ने कुरै नगर्ने मेसेजको रिप्लाई नगर्ने नगर्नुहोस् है उसले पनि आजकल लङ डिस्टेन्स बचाउन एकदमै गाह्रो छ तपाईँ जहिले त्यस्तै गरेर डिस्कनेक्ट हो भने त सम्बन्धै डिस्कनेक्टेड अनि गुड बाई भन्ने दिन दूर नहोला साँच्चै हो सुन्दाखेरि कस्तो लाग्यो वा खुसी लाग्यो भने ठिक छ तर चिसो पस्यो भने बानी सुधारौँ मायामा खुसी रहौँ